Hallelujah, hallelujah, Tiri Parmeshwar, Majula Dhaniba Dibe, Hajur Dibe, Aunichu Parmeshwar, Din Bhai Jivan Haru Samalnu Bhayo, Dhaniba, Surak Charan Gar Rahunde, Dhaniba Prabhu, Belukako, Ratko Madhye Ratko Samay Bhayeko Cha, Prabhu 12 Baje Samay Bhayeko Cha, Prabhu Sri Dibe Ma Aunichu, Ra Aaja Hamilai, 81 Ko Bas Basnako Lagi Prabhu, Hajur Swarga Bata Agya Garnu Bhayo, Dhaniba Hajurlai, Hami 60 Jana देश विदेशबाट प्रभु एक समय भएका छौँ हजुरको महिमा दिनसम्म प्रार्थना गर्छु र हरेक प्रार्थना विष्णुतिर चरणमा राख्दछु र आज हामीले 12 दिनमा हाम्रो अगाडि डोराउनु भएको छ हजुरलाई धन्यवाद दिन्छु प्रभु यति प्रार्थना समय म हजुर चरणमा राख्छु आशिष माग्छु अगुवाई पनि माग्छु जुन देशुके नाममा आमेन त्रिय परमेश्वरलाई सर्वप्रथम चाहिँ धन्यवाद एकदमै ताली बजाएर अनि विश्व संसारबाट आउनुभएका आदरणीय प्रभुका मण्डली परिवारलाई म धेरै धन्यवाद दिँदै ख्रिस्टको प्यारो नाममा जयमसी छ अनि सबैजना आरामै हुनुहुन्छ मलाई लागेको छ तर परमेश्वरलाई धन्यवाद होस् र हामी पनि ठिकै नै छौँ भन्दा पनि हाम्रो नाति बिमारी भएको थियो सालम अहिलेको भाइरस त्यो भाइरस त्यो मुखमा घाउ आउने अनि शरीरमा घाउ आउने भाइरसहरू होइन यता अहिले धेरै थुप्रैलाई त्यस्तो भाइरस भइरहेको छ हाम्रो एरियातिर कति स्कुलमा डनमस स्कुलमा बच्चाहरू जान सकेका छैनन् त्यो भाइरस भएको कारणले गर्दा त्यो मुखभरि घाउ आएको कारणले गर्दा र धेरैलाई मैले प्रार्थना पनि गर्दै थिएँ अस्ति भिडियो कलमा ज्वरो आउने अनि मुखमा घाउ आउने अनि शरीरमा फुकाफुकी भएको प्रार्थना गरिदिएको थिएँ तर उहाँहरू सबै निको हुनुभयो प्रभु निको पार्नुभयो तर यहाँ नातिलाई त्यस्तो बिमारी भएन बेलामा ज्वरो आउँथ्यो बेलामा खुकी आउँथ्यो अब सानो बच्चा मान्छे होइन तर भित्रभित्र उसलाई मुखमा घाउ आइसकेको रहेछ अनि हामी डक्टरमा लगेपछि थाहा भयो प्रभुसँग प्रार्थना गरेँ पश्चाताप गरेँ प्रभुसँग माफ मागेँ तर एउटा एक्काइसको बासमा यो जाँच पनि हो एउटा विश्वासको जाँच पनि हो एउटा परीक्षा पनि हो भन्ने मलाई लागेको छ होइन अनि प्रभुलाई धन्यवाद अनि हिजो हामी डक्टर गएको अस्ति दिन डक्टर गएर अनि बिहान 7:30 हामी गाडीमा गएको थियौँ अनि 10 बजे मात्रै डक्टर आउनु भएको थियो होइन अनि त्यहाँबाट अब के गर्ने होला त अब त्यो भर्खर 7:30 हुँदैछ भर्खर आज थुप्रै चाहिँ 1.5 घन्टा 2 घन्टा टाइम छ के गर्ने होला भनेर बच्चा बस्नु मान्न छप्पर भयो अनि हामीले यसरी नास्तिर हामी सासुबुहारी गएको थियौँ अनि त्यो बच्चाहरू पार्क गर्ने ठाउँतिर अनि जाउँ न त त्यो चिया पनि खाउँ पानी पनि खाउँ भनेर अनि हस्पिटलबाट बाहिर निस्क्यौँ हामी अनि यसरी उकालो गरेर लाग्यौँ अनि नास्तिर गएर चिया खाने जुस खाने भन्ने गरी जुस र चियाहरू खानुको लागि गयौँ त्यहाँ अनि एकजना बाजे खुट्टामा घाउ भएको यसरी नाङ्दै नाङ्दै हिँड्नुहुँदो रहेछ त्यो बाजेलाई केही नास्ताहरू अनि चिया बिस्कुट के खाने बाजे भने चिया मात्रै खान्छु बिस्कुट मात्रै खान्छु भन्नुभयो अनि चिया बिस्कुट त्यो बाजेलाई किनिदिन पाएँ प्रभुलाई म धेरै धन्यवाद होइन केही बाटो हुने व्यक्तिहरूलाई केही असहायहरूलाई केही जे खानु मन लागेको कुराहरूलाई खानु मन लागेको कुराहरू चाहिँ किनेर दिन पाएँ तपाईँ एउटा खुसी लागेर आयो मलाई होइन प्रभु धन्यवाद भने अनि के खानुहुन्छ भनेर सोधेको मलाई अनि खुट्टामा घाउ पनि भएको रहेछ बाटोबाट चाहिँ माग्दै हिँड्ने मान्छे होइन पैसा चाहिँ म दिन्न के खानुहुन्छ भन्नुहोस् म किनिदिन्छु यहाँ पसलमा दोकानमा होटलमा किनिदिन्छु मैले भने चिया मात्रै खान्छु नानी भन्नुभयो अनि चिया मात्रै खानुहुन्छ नास्ताहरू खानुहुन्न केही थुक्पाहरू चाउमिनहरू केही बिस्कुट केही खानुहुन्न बुवा भने खान्न नानी चिया रहन्छ भन्नुभएको थियो तर चिया किनेर दिएँ अनि फेरि पनि सोधेँ केही बिस्कुट त खान्न बुवा कसरी चिया मात्रै खानुहुन्छ मैले भने हुन्छ बिस्कुट खान्छु भन्नु फेरि एउटा बिस्कुट किनिदिनु होइन अनि त्यहीँ खाएर हामी चियासँग खाएर अनि हामी मास्टर त्यो बच्चा पार्कतिर गयौँ अन्त बच्चा पार्कमा गएर हामी त्यहाँ पिङ खेल्न थाल्यौँ एक्सर्साइजहरू गर्छ त्यहाँ चाहिँ के रोग लागेको मान्छे त्यहाँ आउने एक्सर्साइज गर्ने त्यहाँ पार्क छ होइन त्यो पार्कमा गएर हामी बसिरहेको थियौँ अनि त्यहाँ एउटा नयाँ त्यो पार्क त्यो एक्सर्साइज गर्ने ठाउँमा चाहिँ नयाँ फोन ब्लु कलर गरेको ब्लु खालको त्यो फोनको खोल लगाएको नयाँ भर्खरै किन्नुभएको फोन हो त्यो चाहिँ के भन्छ त्यो अहिले खालको स्पेसलको फोन थिए मैले नाम पनि भन्न आउँदैन त फोनको नाम पनि भन्न आएन है के भन्छ राम्रो फोन भन्छ नि एउटा केही नाम नै मलाई पढ्न पनि आउँदैन भन्न पनि आएन
जे होस् महँगो फोन होइन, भर्खर नयाँ किनेको महँगो फोन रहेछ त्यो छोरी छोड्नु भएको छ एउटा दुईजना नानीको बाबु र आमा, एउटा छोरी अनि श्रीमान श्रीमती। अब उहाँले चाहिँ त्यो नानीहरूसँग खेल्दै जाँदाखेरि चाहिँ त्यो फोन त्यही स्ट्यान्डमै छोड्नु भएछ, यस्तै एक्सर्साइज गर्ने ठाउँमा नै त्यो फोन छोडेछ। अनि हामी त्यता घुम्यौँ, हामी तिनजना त्यहाँ घुम्दै घुम्दै पुग्यौँ, त्यहाँ अरू पनि हुन्थ्यो घुम्ने, त्यहाँ रमित हेर्ने मान्छेहरू हुन्थ्यो होइन। आइफोन आइफोन क्या ठुलो फोन आइफोन यत्रो चाहिँ त्यो लामो थियो, ब्लूमा न यहाँ भर्खरै विदेशबाट लिएको होला है आइफोन। अनि त्यहाँबाट यस्तो हेरेको त स्ट्यान्डमा रहेछ, अनि प्रब्लममा त्यहाँ आँखा लगाएको भने त्यहाँ हेरेर स्ट्यान्डमा रहेछ, मान्छे कोही पनि थिएन त्यहाँ। अनि ला त्यो फोन कसको छोडिन्छ त्यहाँ स्ट्यान्डमा कसको छोड्छ भनेर मेरो मैले प्रार्थना थालेँ। अनि प्रभुले गएर टिप भन्न मलाई भन्नुभयो नि, प्रभुले मलाई त्यो टिप भनिसकेपछि त मैले सोचेको थिएँ कि भन्दा पापी सोच होइन, प्रभुले मलाई जाएर टिप, त्यहाँ मान्छेहरू घुमिरहेछन् होइन, अब कसैले लाने हो कि कसैको हो कि होइन, म कसैले त्यति लुकाउने पनि हो कि, म त्यहाँ डर पनि भइसक्यो हो। अनि प्रार्थना गर्दै थिएँ प्रभु त्यहाँ त्यो यस्तो खेलाउने ठाउँमा चाहिँ छैन मान्छे, अरू ठाउँमा त थुप्रै मान्छे हुनुहुन्छ, हामी उतापट्टि थियौँ। अनि प्रभु कसले त फोन छोडेर गएर टिप मलाई भन्नुभयो प्रभुले नि, तैँले लिएर अनि तैँले झोलामा हाल भन्नुभयो, ब्यागमा हाल भन्नुभयो। अनि लिएर ब्यागमा प्रार्थना गर्दै गर्दै हालेँ, हो ला आज नाति बिमारी भएको, प्रभुले त यो आइफोन नयाँ आइफोन जुटाइदिनुलाई पनि यहाँ ल्याउनुभएको क्या हो त नि, ला कसको छोड्यो अब यो लक लागेको होला, लक खुल्यो भने त यहाँ फोन नम्बर खोजेर फोन गरेर दिनु हुन्थ्यो होइन, कतिको अब लक लाग हुन्छ, लक खोलिँदैन होला भनेर प्रार्थना गर्दैछु नि। मेरो फोन ह्याङ पनि हुन्छ, मेरो फोन तातिन्छ पनि, धेरै बेला लाइफ गर्न तातिन्छ पनि, फोन ह्याङ पनि हुन्छ, ला नयाँ फोन प्रभुले रिटर्न लग्थ्यो हो, तर त्यसो गर्नु हुँदैन भन्छ एक फोन हेर्ने, यो पापी सोच होइन। प्रभुले टिप र झोलामा हाल भनेपछि त ला प्रभुले त मलाई रिटर्न भयो जस्तो एक मैले सोचेँ क्या मैले पापीमा होइन। अनि त्यहाँबाट अनि प्रार्थना गर्थेँ, गर्दै हिँड्दै थिएँ, प्रभु यो फोन कसो भने छटपट पनि हुँदैछ मलाई, त्यो डरले क्या त चोरेको त होइन, अन्त छोडिएको प्रब्लम मलाई टिपेर झोला लगा भनौँ मैले लगाएँ होइन। अनि त्यहाँबाट प्रार्थना गर्दै गर्दै घुम्दैछु, प्रार्थना गर्दै गर्दै हुन्छ ला अब कसको फोन बिचरा कसको यो कसको भन्ने मेरोमा एकदम खुन्दुरी भइरहेको थियो। अनि हिँड्दै हुँदै फोन झोलामा लगाएर प्रार्थना गर्दै गर्दै हिँड्दै थियौँ, प्रार्थना गर्दै खेल्दै थियौँ त्यहाँ, हामी खेलाउनतिर खेल्दै थियौँ। अनि त्यहाँ अब फेरि डक्टरमा जाने बेला भइसकेको थियो कि टाइम, घरि हेर्दैछौँ टाइम नाटिसकला, डक्टरमा फेरि हामी 9:45 पुग्नुपर्छ ल, अब के गर्ने फोन कसलाई जिम्मा लगाउने के गर्ने भनेर प्रार्थना गरेको प्रभु, म यो पार्कमा हुँदाखेरि नै त्यो मान्छेले खोजेको होस्, त्यो जुन व्यक्ति हरायो फोन उसले खोजेको होस् र मैले यही पार्कमा नै फोनमा दिएर जान सकौँ, किनकि म यहाँबाट म निस्किसकेपछि यो पार्कबाट निस्केर म घोपाकेमा हस्पिटलमा पुगेपछि फोन लाग्दैन होला बा यहाँ फोन उठाउन आउँदैन कि मलाई होइन, म तल हस्पिटलमा क्याम्पमा हुन्छु फेरि अब यहाँमाथि धेरै निकै माथि छ बाटो होइन भनेर प्रार्थना गर्दै गर्दै थिएँ, म गर्दै थिएँ। तर म यहाँ हुँदाखेरि नै बरु म एकछिनमा उभिन्छु, यहाँ नै उभिन्छु, म निस्केर जान्न यो पार्कबाट निस्केर जान्न, तर यो फोनको धन्ज्या प्रभु तपाईँले निकाल्नु, यहाँको को हुनुहुन्छ प्रभु भनेर, तर म देखाउँदिनँ यो कसको फोन हरायो म भन्दिनँ, किनकि यो कसको फोन हो यो भनेर देखायो भने त अब नयाँ आइफोन छ होइन मेरो हो, ए मेरो छोडेछ भनिहाल्छ त्यसै पनि होइन, पापी मान्छे त हुन्छ है, म पापी होइन पापीमा थिएँ भनि त हाल्छ, त्यस्तो भन्नु भने त्यो कसको फोनलाई कसरी दिन्छु फेरि, त्यो मलाई डर लागेको मैले तर ब्यागमै राखिरहेँ। अनि मैले कसैलाई भन्न पनि यहाँ फोन कसको पनि मैले भन्न, यहाँ फोन थियो मैले टिपे पनि भन्न, चुपचाप म झोला लगाइरहेको छु, प्रार्थना गर्दै गरी त मान्छे मात्रै हेर्दैछु के, मान्छे मात्रै हेर्दैछु हामी सासूबुहारीले, ला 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 मम्मी कसको होला कसको होला, यो भाइ बहिनी हो कि मम्मी, हामी चाहिँ उभिराखौँ न उभिराखौँ, अनि उनीहरूले खोज्छ होला कि खोज्छ होला मम्मी भनेर बुहारले भन होइन, भन्दा भन्दै त्यो पिङ खेलामा बाउ छोरी बसेको, अनि त आमा चाहिँले चाहिँ त्यो सिस्टरले चाहिँ फोन खोजेको सो ब्यागमा फोन खोजेको, त्यो बाउ छोरी यसो फोटो खिच्नुको लागि पिङ खेलेर बाउ छोरी फोटो खिच्नुलाई चाहिँ उसको ब्यागमा खोजो थिएन, अनि उसको ब्यागमा नभएपछि श्रीमानको गोजीमा होला भनेर ढुक्क परे एकछिन बस्यो चुपाइ बस्यो, फेरि श्रीमानले भनौँ फोटो खिचेन फोटो खिच्दैन हाम्रो आमा छोरी बाउ छोरीको फोटो खिच्दैन भनेर श्रीमतीलाई भनौँ नि, मेरो ब्यागमा त छैन फोन तपाईँको गोजीमा होला भन, सबै छामो छैन अनि श्रीमानको झोला छामो छैन, ला म त्यस्तो गर्नुहुन्थ्यो, अनि हो प्रभुले भन्नु मलाई हो यसकै फोन मलाई भन्नुभयो होइन, अनि मैले झोलाबाट मेरो ब्यागमा निकालेको अनि यस्तो देखाएँ, सिस्टर यो तपाईँहरूको फोन हो, मैले अघि ऊ पर त्यो
बच्चा स्ट्यान्डमा नै मैले लिएको थिएँ। मैले यस्तो यस्तो तपाईँलाई यसरी गरेँ पनि त तपाईँले मलाई हेर्नु भएन। म परै भएर अघि नै मैले यस्तो गरेर फोन त उठाएको थिएँ मेरो हातमा, होइन, तपाईँले मलाई देख्नु भएन। मैले भने धन्यवाद सिस्टर भनेर उहाँले लिनु भएन त फोन। एउटा सानो कुरामा प्रभुले इमान्दारी बनाउनुको लागि त्यो ठाउँमा हिजो तपाईँले पुऱ्याउनु भएको हामी, यदि अरूले त्यो फोन भेटेको थियो भने, अरूले समातेको थियो भने त्यसरी दिन्थ्यो र दिँदैन थियो नि। मैले नयाँ फोन पाएँ, आइफोन पाएँ भने त टाप थुर कुदेर घर पुग्थ्यो र त्यो मान्छेहरू, होइन, त्यहाँ त्यो आधी घन्टा एक घन्टा त्यहाँ पार्कमा बस्थ्यो र त्यो मान्छे बस्थेन नि। नयाँ फोन पाएपछि, होइन, त्यो पनि आइफोन त पनि महँगो, नयाँ फोन पाएपछि त मान्छे त कहाँ कुदेर घर पुगिसक्थ्यो होला, कार रिजर्भ गरेर पुगिसक्थ्यो होला घरमा, होइन। तर हामी चाहिँ त्यहीँ पार गरिबस्यौँ, एकछिन ढिलो भए पनि होस्, तर यो फोन चाहिँ यहाँ घुम्नु आउनेकै हो, कुन चाहिँको हो, तर यहाँ घुम्नु आउनेकै नै हो। चाहे उनीहरूले यहीँ खोजेको होस्, यहीँ हुँदै उनीहरूले खोजेको होस् त्यो फोन भन्ने हामी प्रार्थना गरेको कारणले गर्दा त्यहीँ नै खोज्नु र त्यो फोन मैले दिन पाएँ। प्रभुलाई धन्यवाद। अनि बाटोमा जान लडेर यस्तो नाकको त्यो क्यान्सर भएको व्यक्तिलाई हामीले केही भेटी दिन पायौँ, यसो निम्ति प्रार्थना गर्न पायौँ, धन्यवाद। अनि पाठेघर क्यान्सर भएको सुमिता मगर के भनौँ नाम, उहाँलाई पनि केही भेटी गरेर हामीले सहयोग गर्न पायौँ, धेरै धन्यवाद प्रभुलाई, होइन। उहाँ क्यान्सरको पीडित हुनुहुँदो रहेछ, बाटोमा मागेर बस्नुभएको थियो, उहाँले प्रार्थना गर्न पायौँ र केही भेटी थोरै भए पनि, होइन, त्यो नाममा दिन पायौँ। प्रभुलाई पनि खुसीको कुरा, धन्यवादको कुरा है। यो एकासीको बासमा चाहिँ आशिष पनि छ, अनि तपाईँले डोराउँदै पनि हुनुहुन्छ, होइन, असल पनि हुँदैछ, फरक पनि हुन्छ, केही फरक पर्दैन। र हिजो चाहिँ एकदमै दसौँ दिनमा, हिजो 10 दिन अब फास्टिङ भएको, होइन, आज 11 दिन बित्यो र अहिले 12 बजिसक्यो नेपालमा, अहिले अब 12 दिनमा अब सुरु भइसक्यो। 11 दिन थियो अघि, होइन, अब रातिको 12 बजेपछि के भयो, अब 12 दिनमा प्रवेश भयो अब, है। मुसुलाई धेरै धन्यवाद। र 10 दिनमा चाहिँ एकदम तपाईँले आशी दिनुभयो। यो भाइरस चाहिँ सबैलाई रहेछ, तर प्रभुलाई धन्यवाद र प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। आज नानीलाई बाबुलाई धेरै सन्च भएको छ, धेरै घाउ पनि सन्च भएको छ, अनि ज्वरो पनि हटेको छ। प्रभुलाई धन्यवाद। त्यो 81 स्कुलमा सुई लगाउँथ्यो, त्यो कोरोनाको सुई अहिले बच्चाहरूको आएको रहेछ, 6 वर्षदेखि मासतिरको होला, 5 वर्षदेखि उभोबाट आएको रहेछ। अनि त्यो सुई लगाउन त्यहाँ लगेँ, अन्त सुई लगाउँदा एकदमै प्रार्थना गर्दै गर्दै सुई लगाइदिएको, बच्चालाई ज्वरो पनि नआओस्, केही पनि नआओस् प्रभु भनेर प्रार्थना गर्दै सुई लगाएर लिएर आएको। बच्चाहरू त तन्दुरुस्त छन्, एरुसा राई र अनिता श्रेष्ठ, होइन, उनीहरूलाई ज्वरो पनि आएन, बिमारी पनि भएनन्। आज राम्रो स्कुल गएर आएँ, राम्रो होमवर्क गरेँ, एकदम फुर्ती छन्, जोसिला छन्, होइन। प्रभुले एकदम ताली बजाएर धन्यवाद होस्। कतिजना चाहिँ स्कुलमा आउनु भएन अरे, हिजो सुई हानेको कारणले गर्दा बच्चाहरू बिमारी पऱ्यो अरे, ज्वरो आयो अरे, होइन, कतिजना एब्सेन्ट थियो अरे आज स्कुलमा। तर हाम्रो चाहिँ यहाँको बच्चाहरू चाहिँ ड्युटी नै स्कुल गएर आउन सके, प्रभुलाई एकदम धन्यवाद। त्यो पनि प्रभुको एउटा आशिष नै छ, किनकि यहाँ भजाउँछौँ र 91 म 1 पढ्नेछु। 91 शीर्षक लेखेको छ विश्वासीको सुरक्षा भनेर, अनि 1 लेखेको छ जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सदा सदा शक्तिमानको छात्रा छायामुनि रहन्छ अरे। आमेन, हालेलुया। छात्रा छायामुनि, होइन, उहाँको हाम्रो विश्वास उहाँमाथि राख्नु पऱ्यो, र उहाँमाथि हामीले राखेको विश्वास, गरेको विश्वास र राखेको विश्वास, राखेको भरोसाले चाहिँ उहाँले हामीलाई के हुन्छ, सुरक्षा दिनुहुन्छ। हाम्रो जीवनमा विपत्ति आउँदैन होइन, आउँछ, रोग लाग्दैन होइन, लाग्छ, विभिन्न समस्याहरू लाग्छ, घटनाहरू घट्छ, तर पनि त्यहाँ हामी विजय हुन्छ। हामी म बारम्बार भन्ने गर्छु त, होइन, त्यसले गर्दाखेरि आज यो कुराबाट विजय गराउनु भएको छ, किनकि हामी संसारबाट प्रार्थना गरिराखेका छौँ। हामी ग्रुप जम्मा 60 छौँ, 60 हामी निरन्तर हामीले के को लागि प्रार्थना गरिरहेका छौँ, छैनौँ, छ नि, होइन, बिहानदेखि प्रार्थना प्रार्थना प्रार्थना, होइन, सबै समस्या लिएर, सबै प्रार्थनाको विषय लिएर हामी त्यो नजिक हामी गइरहेका छौँ। हामी कति घरमा धेरै ज्वरो बिमारीको भइराख्नु भएको छ, कति घरमा घटना भइरहेको छ, कति घरमा आशिष पनि भइरहेको छ, कतिले दर्शन देख्दै हुनुहुन्छ, कतिले सपना देख्दै हुनुहुन्छ, कतिले भिजन देख्दै हुनुहुन्छ, कतिले वचन दिँदै हुनुहुन्छ, होइन, कति कुराहरू देखाउने परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद छ। एकदम सुधार्दै हुन्छ परमेश्वरले, होइन, ठिकै होइन, होइन, त्यसले गर्दाखेरि साँच्चै एकासीको बास चाहिँ एकदमै छुटकारा मारेर आशिषमा हुन सकेको छ, हुनेछ। हामीलाई विश्वास लागेको छ है, एकदमै प्रभुलाई महिमा होस्। र पानी एकदमै परेको कारणले गर्दाखेरि यहाँ पानी डुब भए त कुनै पनि त्यस्तो हानि नोक्सानी प्रभुले गर्नुभएको छैन, हामीलाई बचाउने भएको छ, जोगाउनु भएको छ।
र हिजो एकदम दशमीको दिन चाहिँ ठुलो आशिषको कुराहरू मैले त्यो फोन मैले दिन नपाएको थिएँ भने म एउटा बेइमान बन्थेँ होला होइन इमान्दारी पनि दिन थिएँ होला त्यो त मैले फोन दिन पाएँ मलाई एकदम खुसी लागेर आयो यदि अरू कसैले भेटेको थियो भने त्यो फोन बिचरा मैले पाउनु सक्नुहुँदैन थिएँ तर आज अन्धविश्वासीले चाहिँ फेला परेको कारणले गर्दा मेरो हातमा परे है त्यो एकदम खुसी लागेर आयो यही पनि धन्यवाद उन नाति दालखेरि स्थिति होस् र जतिजना हामी जोडेका छौँ भोलि वचनको लागि अब लाइफ हुन्छ हुँदैन होइन पानी एकदम परेको कारणले गर्दा अहिले झन् त्यति पानी परेको छैन र म यहाँ लाइफमा आएको हो नत्र भने पानी पऱ्यो भने बत्ती गयो भने होइन काम छैन प्रार्थना गऱ्यो बाइबल पढ्यो सुत्यो होइन टर्च लाइट बालेर बाइबल पढ्ने अनि सुत्ने काम प्रार्थना गर्ने उठ्ने बिहान होइन त्यसले गर्दाखेरि हामी जो जति छौँ प्रभुमा हामी सबैजनालाई प्रभुले चाहिँ आशीर्वाद दिनुभएको होस् रोराउँछ आउने शनिबारको दिन फेरि हाम्रो के छ प्रभु होस् होइन कतिजना तयार हुनुहुँदैछ तयार छु भन्नुभएको छ फेरि एकजना बहिनी पनि थपिनु भएको छ बहिनीबाट फेरि होइन अन्त श्रेष्ठ बहिनी थपिनु भएको छ उहाँ चाहिँ नयाँ हुनुहुन्छ बहिनीबाट फेरि 23 जम्मा 23-24 हुनुभएको छ बाहिरबाट है र हामी घरबाट छँदैछौँ र प्रभुजीलाई एकदम धन्यवाद त्यो प्रभु विषयले नै हामीले एकदमै आशिष हुन सकेको होस् हाम्रो जीवनमा छुटकारा हुन सकेको होस् हामी सानोभन्दा सानो कुरामा हामी इमान्दारी बन्न सकौँ र हाम्रो सबै कुरा कामकाजमा चाहिँ प्रभुले नै सहायता गर्नुभएको होस् जति सेवाको यात्रामा हुनुहुन्छ आफ्नो छोराछोरीहरू एकदमै मलाई चाहिँ प्रभुले डोराउनु भएको छ अझै पनि पूर्व पश्चिम उत्तरदेखि चारित्र डोराउनु भएको छ हामी जति पनि रोगेल बिमारी हुनुहुन्छ उहाँ चाहिँ प्रभुको नाउँमा उहाँको शक्तिमा नै निको पार्नुभएको छ र निको हुनुभएको छ है जसरी हामीलाई निको पार्नुभयो मलाई निको पार्नुभयो तपाईँलाई निको पार्नु परमेश्वरले त्यसरी नै उहाँलाई पनि चङ्गाइ गर्नुभएको छ होइन परमेश्वरलाई एकदम धन्यवाद दान बदनले भर्न सकौँ होइन पवित्र आत्माले भर्न सकौँ कतिले भन्दा अस्ति मैले अन्य भाषा पाएँ भन्दै थियो होइन पवित्र आत्मा मैले पाएँ भन्दै थियो तर पवित्र आत्मा पाउँदैखेरि पाउनु राम्रो कुरा हो लिनु राम्रो कुरा त जिउने एकदमै गाह्रो छ पवित्र आत्मा पाएपछि जिउने एकदमै गाह्रो छ एकदम जिउनु सक्नुपर्छ हामीले पवित्र आत्मा पाइन्छ तर जिउनु सकेन भने एउटा ख्याल आए जस्तै हुन्छ अनि हामीले एउटा वचनमा हामी हेऱ्यौँ भने मेरो परमेश्वरको राज्यमा ढिलो गर्नलाई श्राप दिन्छु भन्नुभएको छ अनि मेरो तरवारलाई रक्तपात गर्नेलाई श्राप दिन्छु भन्नुभएको छ तरवार भनेको पवित्र आत्मा हो पवित्र आत्मालाई हामीले समय नदिनु पवित्र आत्माको अधीनमा नचल्नुपर्ने एउटा रक्तपात जस्तै हुँदो रहेछ होइन अनि त्यसमा चाहिँ हामीलाई श्राप पाइने रहेछ पवित्र आत्मा पाएपछि हामीलाई धेरै दुःख हुन्छ धेरै कष्ट हुन्छ म बारम्बार भन्ने गर्छु भिडियोमा होइन पवित्र आत्मा माग्नुहोस् राम्रो कुरा हो लिनुहोस् राम्रो कुरा हो तर जिउन सक्नु पऱ्यो जिउन नसक्ने मान्छेले पवित्र आत्मा नमाग्नुहोस् मैले कतिचोटि पनि भनेको छु होइन पवित्र आत्मा मलाई दिनुहोस् उसलाई दिनुभयो उसलाई पाउनु मलाई खोइ त होइन तर जिउन सक्नुपर्छ धेरै कष्ट धेरै दुःख परिश्रम धेरै गर्न सक्नुपर्छ होइन र मात्रै हामीले पवित्र आत्मा पाएको एउटा अर्थ हुन्छ नत्र अर्थहीन नै हुन्छ क्या नभए केही नै भएन त्यो पवित्र आत्मा पाएर पनि जस्ताको तस्तै जहाँको तै के ठाउँ नसर्ने स्थान नै नसर्ने अनि स्टेप नै नजाने भने त्यो कामै लागेन त हामी पवित्र आत्मा पाउनु चाहिँ हामीले स्टेप बढ्नको लागि हाम्रो आत्मीय लेभल बढ्नको लागि हाम्रो एक महिनाबाट अर्को महिनामा चाहिँ हामी प्रत्येक हरेक समय चाहिँ हामी जानु सक्नु पर्दो रहेछ क्या मैले त्यसरी अनुभव गरेको मलाई बेसै कठिनाइ भयो यति साह्रो कठिनाइ भयो अनि ती कठिनाइहरू बितेर होला सायद मलाई अहिले चाहिँ आराम भएको कि तलुसीलाई म ताली बजाएर धन्यवाद दिन्छु त्यो दिनहरू मेरो बित्यो होला कतिले भन्छ तपाईँको ती दिनहरू बितेर गए अब कति आरामको कुरा आएको छ अब शान्ति कुरा आएको छ अब तपाईँको आशी कुराहरू आएको छ अब तपाईँको आरामको समय आएको छ कि आमा भने मलाई धेरै कतिले भन्नुहुन्छ क्या त्यही ती कठिनाइहरू मैले यसो सम्झिँदै ल्याउँछु नि त्यो बितेका 2012 कुराहरू र यो 2019-20 नै मलाई गाह्रै थियो 21 नै मलाई गाह्रै थियो 22 भए चाहिँ मलाई केही न केही मलाई आराम भएको भनौँ न होइन 21 त मलाई कठिनाइ थियो ती त्यो दिनहरू मैले सम्झिँदै ल्याउँदाखेरि चाहिँ हो कि जस्तो पनि लाग्छ है घरि घरि तर फेरि प्रभुको जीवन हेर्दा होइन हट अब मैले केही त गरेको छैन होइन यति पनि मैले केही प्रभुको खातिरमा दुःख भएको छैन
मैले कष्ट भएको छैन, मैले किताक दिएको छैन परमेश्वरलाई, हो होइन त्यसरी मैले अझै पनि गर्नुपर्छ, अझै म खट्नुपर्छ, सकिनसै भए पनि म खट्नुपर्छ होइन भने जस्तो मलाई लाग्छ घरिघरि होइन। तर परमेश्वर एकदमै धन्यवाद होस्, तर हामीले पवित्र आत्मा पाउनुपर्छ होइन, आवश्यक छ किन पवित्र आत्मा बिना चाहिँ एउटा सङ्गति चाहिँ मलाई खल्लो लाग्छ कि, तर माइन्ड नगर्नुहोस् होइन, कतिजना पवित्र आत्मा हुनु छैन, पवित्र लिनुभएको छैन, पवित्र आत्मा पाउनुभएको छैन, ए हामीलाई त खल्लो भन्नु नसोच्नुलाई एकदिन तपाईँलाई पनि रसिलो बनाउनुहुन्छ परमेश्वरले हामी होइन, एकदिन तपाईँले सायद तपाईँको जीवनमा त्यस्तै होला परमेश्वर इच्छा हिजाने त्यस्तै होला होइन, तर म चाहिँ मलाई लागेको कुरा चाहिँ मैले भनेको क्या, अनि पवित्र आत्मा बिना चाहिँ मलाई एकदम खल्लो लाग्ने, सङ्गति पनि खल्लो लाग्ने, सबै खल्लो के, तर तरकारीमा नुन हाल्दा कस्तो हुन्छ, मासु नै होस् न होइन, यता इस्कुसकै तरकारी होस् न, त्यहाँदेखि नुन छैन भने कस्तो हुन्छ होइन, जति 12 मसला हाले पनि 13 मसला हाले पनि त्यो के हुन्छ खल्लो नै हुन्छ, त्यस्तै लाग्यो क्या मलाई सुरुदेखि नै, मलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या, अनि किन त्यस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई प्रब्लम नै, मलाई पवित्र आत्मा चाहिँ मलाई आमा गर्भदेखि दिनुभएको रहेछ नि त, तर मैले थाहा गर्न नसकेको होइन, अनि म हिन्दू हुँदाखेरि पनि दर्शन देख्ने अनि भविष्यवाणीहरू यस्तो कुरा यसरी है भनेर ठक्कै कुरा हुन्थ्यो, अनि कति मान्छे डराउनुहुन्थ्यो, यसले त अन्त बोक्सी जस्तै छ नि, बोक्सी जस्तै छ भन्थ्यो, पाहाडमा जाने मान्छेले बोक्सी भन्छ नि होइन गाउँमा, यसले त भनेको कुरा मान्छे यस्तो त यसलाई त रिस्क पनि उठाउनु हुँदैन, यस्तो यस्तो गर्नु पनि हुँदैन, त्यस्तो मान्छे चाहिँ भनेर भन्थ्यो भन्थ्यो कि, स्कुलमा पनि सरहरू पनि सबै डराउनुहुन्थ्यो, विद्यार्थी सबै डराउनुहुन्थ्यो क्या, अनि परमेश्वरलाई एकदमै धन्यवाद होस्, तातो चाहिँ को रहेछ, पवित्र आत्मा ममा हुनुहुन्छ भन्ने कुरा मलाई थाहा भयो क्या, पवित्र आत्मा के भन्छ, सत्य कुरा बोल्नु लगाउनुहुन्छ, पवित्र आत्मा के भन्छ, सत्य कुरा बोल्ने अथवा बाटोमा हिँड्ने लगाउनुपर्छ क्या, गलत काम गर्नु दिनुहुन्न रहेछ उहाँले पवित्र आत्माले, मैले पनि थाहा थिएन पवित्र आत्मा म हुन्छ मलाई थाहा थिएन, पाएको थिइनँ भनौँ न अब होइन, अब हुन त आमा गर्भदेखि नै युना जस्तो नै युना के आमा गर्भ हुँदैन त्यसले भरिएको पवित्र आत्माले भरिएको होइन, त्यस्तै व्यक्ति कति छन् तर हामी थाहा गरिँदैन क्या, हाम्रो छारा जीवन शरीर न हो संसार न हो, संसार हेर छारा जीवन जियो त्यो पवित्र आत्मा त अभएलान क्या होइन, त्यसले गर्दाखेरि नभएको जस्तो हुने होइन, तर परमेश्वरलाई एकदमै धन्यवाद होइन, तर जब पवित्र आत्मा पाएपछि एकदम धेरै रात भयो सुत्न पाइँदैन, खानु पाइँदैन, डुल्न पाइँदैन, बोल्नु पाइँदैन, हेर्नु पाइँदैन, अनि आमामा कति गाह्रो छ नि, अनि कति गाह्रो छ त्यसले धेरै परिश्रम गर्नुहोस् दाजुभाइ दिदीबहिनी पवित्र जनहरू होइन, पवित्र आत्मा पाउनुहोस् पाएर धेरै कठिनाई धेरै दुःख भोग्नु कष्ट कष्ट, म भन्छु नि मेरो शरीर के भयो सित्रा माछा जस्तै सुकेको, तर अहिलेको हाल पनि म 4 किलो घटेको रहेछु, म समथिङ 43-44 किलो जति समथिङ थिएँ अहिले 40-40 मात्रै रहेछु, हिजो डक्टरमा हस्पिटलमा घरपाखेमा हामी वेट लिएको होइन, ए तल चकरहटीमा त्यहाँ अस्ति दिन परमेश्वरलाई धन्यवाद गर्छ होइन, तर शारीरिक वेट नभए पनि हामी आत्मिक वेट गर्न सकौँ होइन, र परमेश्वरलाई महिमा दिन सकौँ, जसरी यहाँ भजाउँछौँ र 91 भने जस्तै होइन, हामी त्यो चाहिँ शरणमा बास गर्दछौँ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस चाहिँ के हुन्छ अरे सर्वशक्तिमानको छात्रा सुनिमुनि रहन्छ अरे क्या, अब छात्रा छामी रहनेलाई हामीलाई कुराले पनि हामीले छुए पनि त्यो हुन्छ अरू भएर जानेछ है, परमेश्वरलाई धन्यवाद, र कतिजना पवित्र आत्मा पाउनुहुन्छ फेसियल आउनुहुन्छ पाउनुहुन्छ फेसियल आउनुहुन्छ फेरि केही राम्रो फेरि नराम्रो होइन, हामी निरन्तर लागि पर्नुपर्छ, राम्रो भए पनि नराम्रो भए पनि लागि पर्नुपर्छ, एक समान हामीले प्रार्थना गर्नुपर्छ कि, एक समान हामीले बाइबल पढ्नुपर्छ कि, एक समान हामीले आराधना गर्नुपर्छ कि, अनि मात्र त्यो एक समानमा हामी जान सकिन्छ आत्माको पनि शरीरको पनि लेभल, कहिले थोरै कहिले धेरै, अझ मेरो नाति बिमारी भएको कारणले गर्दा म पनि कतिवटा यहाँ घुँडा टेक्नु भ्याउँदा तर पनि म छातीमा बोकेर भए पनि होइन त्यहाँ सुताउँदै भए पनि प्रार्थना नै गरेको हुन्छु होइन, आराधना नै गरेको हुन्छु, परमेश्वरलाई धन्यवाद दिएको हुन्छु होइन, त्यसरी हामी एकै समानले हामीले गऱ्यौँ भने चाहिँ प्रभुले हामीलाई त्यही सामानमा डोराउनुहुन्छ, त्यही आशी दिनुहुन्छ है, र हामीले जब पवित्रता पाइन्छ झन् धेरै समस्या झन् धेरै ऊ आउँछ आरोपहरू आउँछ, झुट्टो आरोपहरू आउँछ, नभएको कुराहरू आउँछ, नभएको कुरा कति आउँछ आउँछ, झन् पवित्रतामा भरियो झन् राम्रो कुरा हुनुपर्ने नि, झन् नराम्रो नराम्रो क्या अब
झन् नराम्रो नराम्रो हुने कि म छक्क पर्थेँ अरे क्या होइन हौ के भएको होला यस्तो बरु पवित्रता नपाउँदैखेरि बरु ठिक थियो हौ सबै राम्रो राम्रो हुन्थ्यो होइन मलाई कतिचोटि त्यस्तो भयो त कतिजनाले भन्नुहुन्थ्यो अस्ति पनि कसले भन्नुहुन्थ्यो आमा मैले त न 40 दिनको बास बस्दा कि 21 दिनको बास बस्दा अनि हजुर पाएँ अन्त कोही पनि मेरो त दुश्मन हुनुहुन्छ भनेर हो नि सँगै मिल्ने साथीहरू पनि मिल्नु हुँदैन अरे चर्चमा कसरी देख्न सक्नुहुन्न अरे उहाँलाई अब त है घरमा कसरी देख्न सक्नुहुन्न अरे उहाँलाई अब त अनि के त अन्धकार र ज्योति मिल्छ त मिल्दैन नि त अन्धकार अनि ज्योति यो ज्योति भयो यो अम्ला होइन यो ज्योति भयो यो अन्धकार भयो अनि कालो गोरु यहाँ मिलिन्छ त मिलिँदैन नि त होइन के हुन्छ लडाइँ हुन्छ त्यहाँ पुरा झगडा हुन्छ लडाइँ हुन्छ नि लडाइँ अन्त लडाइँ लड्दा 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 झगडा गर्दा गर्दा लास्टमा चाहिँ जित्ने कसले ज्योतिले जित्ने आमेन हालेलुया होइन ज्योतिले जित्ने अन्तिममा चाहिँ लडाइँ चल्यो अब सुरु भयो जब पवित्रता पाइन्छ नि अब लडाइँ सुरु भयो क्या अब सेवाकै सुरु भयो क्या त्यस्तो भएको मैले मेरो जीवनमा चाहिँ होइन अर्को जीवन कसरी त मलाई थाहा भएन तर मेरो जीवनमा त्यस्तो भएको क्या बल्ल सेवाकै सुरु रहेछ बल्ल त लडाइँ हुन्छ नि आत्मी लड्नु त शरीरको लडाइँ फेरि बङ्कीमा हाने नै फेरि प्रभुले एकैतालमा मार्नुहुन्छ फेरि होइन तर आत्मी लड्नु त लडाइँबाट चल्छ नि त्यो लडाइँ चाहिँ बल्ल अब जब सताव आयो बाधा आयो निन्दा आयो थुकाइ आयो टुचाइ आयो बदनाम आयो बेचेत आयो नि बल्ल अब चाहिँ प्रभु नजिक रहेछ है भने पो सम्झिनु पर्ने रहेछ त ठक्कै परेँ नि म पनि त सुरु सुरुमा त कसले शिक्षा दिने र अब कसले कसो गवाई सुनेर अनुभव पनि बटुल्नु र कसै गवाई पनि छैन अब आफूले अनुभव पनि गरेको छैन फर्स्ट टाइम हो अब एक वर्षको विश्वास हो अब होइन केही शिक्षाहरू पनि पाइँदैन चर्चमा गए पनि सुक्खा शिक्षा पनि हुन्छ सिक्खा सुक्खा हुन्छ आराधना पनि सुक्खा हुन्छ है फेरि घरमा आएर आराधना गर्छु अलिक रसी जस्तो लाग्छ फेरि घरमा आएर बाइबल पढ्दा मुख दुख्ने गरी बाइबल पढ्छु फेरि अलिक रसी जस्तो लाग्छ हो त्यस्तो हुने मलाई त कहीँ सेवा समितिमा गयो खल्लो जस्तो हुने केही नमिले जस्तो हुने अनि घरि डङ्किन आफूलाई लागे जस्तो हुने फेरि हो के हुने हुने हे प्रभु ओहो बरु पहिला के जीवन ठिक थियो कतिले मलाई भन्नुभयो त तपाईँ त अब पागल हुनुभयो ठिस हुनुभयो बौलाइ हुनुभएको अब तपाईँ बौले जम्मा जानुहुन्छ तपाईँ पहिला कुन लेभल त्यही लेभलमा बस्नु है कतिले मलाई कल गर्नुभयो कतिले मलाई भेट्न आउनुभयो त्यसो भन्नुभयो मलाई त्यही लेभलमा बस्नु है तपाईँ पहिला जस्तो हुनुहुन्थ्यो नि त्यही लेभलमा बस्नु होइन त्यो अर्को लेभल चाहिँ त्यो शैतान त्यो भूत आत्मा त्यो दुष्ट तपाईँ त्यो लेभलमा लगेको त्यो लेभल चाहिँ छोड्नु होइन जुन स्थान छ अहिले त्यसलाई छोड्नु पहिलाको सुरुको लेभलमा चाहिँ तपाईँ बस्नु भनेर कतिले मलाई भन्नुभयो चक्क परे फेरि हे प्रभु होइन के चाहिँ गर्ने होला त अब होइन आत्मीय लेभल गर्नु हरेक दिन नयाँ हो पनि भन्छौँ सायद यो जीवन नयाँ हुँदै गएर यस्तो भएको हो कि सायद यो जीवन पुरानो हुँदै गएर यस्तो भएको हो कि मत्ता पुरा पागल त पागलै हुँदा यस्तो मैले जङ्गलमा नै नबसेको साँच्चै हो यस्तो साह्रो कठिनाइ हुन्छ यति साह्रो दुःख हुन्छ कि पवित्र आत्मा पाएपछि र हामीले त्यहाँ शिक्षा दिने मान्छे भएन अथवा यस्तो यसरी हो मेरो जीवन यस्तो भएको थियो पवित्र आत्मा पाउँदा यसरी हुन्छ है अन्य भाषा बोल्दा यसरी हुन्छ यस्तो है अन्य भाषा भने यस्तो हो स्वर्गीय भाषा नै यस्तो हो स्वर्गीय भाषा नै यसरी हुन्छ अन्य भाषा यसरी हुन्छ भन्ने मान्छे नपाइन्छ त बाहिरमा त पढो पढो नि त बाहिर त पाइन्छ बाहिरमा त छन् पढिन्छन् तर पनि अझै विश्वास नगर्ने क्या अझै मान्छेले भन्दैदेखि अझै मान्छेले जीवन जेको चाहिँ त्यो सुन्न पाएदेखि हो कि यस्तो क्या अब जस्तो यसको नामा यो दिमाग नै दिमाग पनि होइन त होइन परमेश्वरमा नै हामी के गर्नुपर्छ आशा र भरोसा राखेर उहाँले सिकाउनु भएको उहाँले सिकाउनु भएको र उहाँले भन्छ एकदम राइट हुन्छ हामी एकदमै गुड हुन्छ त्यसले गर्दाखेरि एकादेखि बासमा पनि धेरैलाई पवित्र आत्माले भर्नुभएको होस् र धेरैले हामी सबैले हामी कष्ट दुःख भोग्न सकौँ हामी किनकि शरीरमा हामी अहिले नै दुःख र कष्ट भुगेन भने त कसरी जीवन पाउने त यहीँ हामी सुख पायो भने त सुतेको सुतै घुरेको घुरेकै अनि खाएको खाइ गऱ्यौँ भने त अनि कसरी स्वर्गमा जानु त अनि होइन र मलाई लागेको कुरा है तपाईँलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन तपाईँलाई ठिकै छ अब यहाँ खायो लायो मजा गयो होइन यो सल्यामा सदाउँदिनँ यो सल्यामा दुःख दिन्न यो सल्यामा सुखले पाल्छु यो सल्याम सुखले राख्छु भने ठिकै छ राख्नुहोस् त्यसरी नै होइन तर म चाहिँ त्यस्तो लाग्दैन जब म बाल बालकतिर सानै बच्चामा शिक्षा पाएको थिएँ कि गाउँमा पाहाडमा जन्मेको होइन म
तीन चार वर्षकोमा हुँदाखेरि नै हामीले सानै बच्चाले धेरै दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, ठक्नु हुँदैन अनि अल्छे हुनु हुँदैन र हामीले नठगिकन अल्छे नगरिकन हामीले काम गर्नुपर्छ होइन। र हामीले धेरै मेहनत दुःख गऱ्यौँ भने पछि अन्तिममा गएर सुख पाइन्छ भन्ने कुरा मैले त्यहाँ सुनेको थिएँ कि हाम्रो बुवा आमाले भन्थे ठुलो मान्छेहरूले क्या। र त्यो शिक्षाले गर्दाखेरि म कहिले अल्छी लाग्दैन थिएँ क्या, मलाई रातभरि काम, मलाई दिनभरि मलाई काम, बरु खानु भयो, खानु जस्तो पनि भयो भोकै पनि भयो, मलाई खानु मिठो नै, मलाई आइटम आइटम चाहिँदैन नै। तर भोक लागे बेला तातो होस् तर चिसो चाहिँ फेरि पेट दुखेर हो पुरा गानो ग्यास्ट्री नै जान्छ। तर मलाई खाना चाहिँ बच्चादेखि किनकि मलाई तातै खान मनपर्छ कि, कतिलाई तातो खाना पनि मन पर्दैन हो, तर मलाई चाहिँ तातै खाना मन, चिसो खाना चाहिँ हामी पकाएर हामी राख्छौँ खाना, हामी सङ्गतीभन्दा अगाडि हामी नास्ता गर्छौँ, 4:30 बजी हामी सङ्गतीमा बस्छौँ, 5 बजी सङ्गती सिकिन्छ, नास्ता गर्छौँ, नास्ता गरेपछि हामी कोही खाना पकाउने खानातिर लाग्छौँ, कोही भाँडा धुने भाँडातिर लाग्छौँ, कोही बच्चाहरूतिर लाग्छौँ, हामी काम ठिक अनि पाउने साथीहरूसँग त्यहाँ बस्छौँ। त्योभन्दा अगाडि हाम्रो खानापिना पाकिसकेको हुन्छ अनि 8 बजी सङ्गती सकिन्छ, एकछिन बच्चाहरूसँग खेल्दा, यता भुलिँदा उता भुलिँदा, टोइलेट बाथरुम गर्दा आउँदा 9 बज्छ होइन। फेरि खाना तरकारीहरू ततायो अनि फेरि खायो, ततायो तत बनायो अनि फेरि खायो होइन, 10 बज्छ होइन। ब्रस गर्दा भाँडा धुँदा 11 बज्छ, त्यस्तो है परमेश्वरलाई धन्यवाद हो। त्यसले गर्दाखेरि आज साँच्चै नै हामीले चाहिँ हाम्रो जीवनलाई हामीले नै सधाउनुपर्छ कि, प्रभुको वचनमा सधाउनुपर्छ, तर सही कुरामा सधाएर हुँदैन। हामीले 12 बिघा खेतीमा गरिसकौँला अरे, 12 बिघामा खेती गरिसक्छु अरे, मेरो शरीरलाई सधाउनुको लागि, मेरो शरीरको यो मासु घटाउनको लागि 12 बिघा खेती गर्छु अरे होइन, त्यसले त्यो जीवन आशीमा लाग्दा हुँदैन। मेरो प्रभुले भन्नु पऱ्यो, मेरो प्रभुको राज्यको निम्ति मैले खर्चिनु पऱ्यो होइन, आत्मीयलाई खर्चिनु पऱ्यो, मैले सारी कुरा मैले खर्चिनु पऱ्यो, मैले आत्मीयलाई के खर्चिनु त भन्दाखेरि म रातभरि प्रार्थना गर्न सक्नु पऱ्यो, दिनभरि भोकै बस्नु सक्नु पऱ्यो, मैले बाइबल पढ्न सक्नु पऱ्यो, मैले गीत भजन गाउन सक्नु पऱ्यो, आराधना गर्न सक्नु पऱ्यो, दिने कुरा मैले दिन सक्नु पऱ्यो, बोल्ने कुरा मैले बोल्न सक्नु पऱ्यो, जाने ठाउँमा मैले जान सक्नु पऱ्यो, आमेन होइन। अनि पो 12 बिघा खेती गरेँ भने ओ गुड मरियाम होइन, तर सबै मेरो माहौलभित्रको काम सकेर पनि संसारको माहौल तैँले 12 बिघा खेतीमा तैँले के गरिस्, खेतीपाती गरिस्, आमेन होइन। यसरी हामीले खट्दै जाँदाखेरि हामीले फुर्सद हुन्छ त, हुँदैन नि नन स्टप बिजी होइन। अनि म घरिघरि भन्छु, कहिले कसैलाई पनि भन्ने गर्छु, यो हाम्रो घरमा मात्रै म मात्रै यति बिजी हो कि, सबैजना यस्तो बिजी हुन्छ, छक्क पर्छु भन्छु कि, एकछिन फुर्सद नै, कपालको पनि त फुर्सद नै, अन्त कपाल खुट्टा ठुट्टा बनाएको छु त मैले, अझै काट्छु भन्दैछु म, जुम्रा पर्छ अनि कपाल अलिकति भिज्यो कि, नुहाउनु पाएन, कोर्नु पाएन, जुम्रा परिजान्छ अनि फुर्सदै नै, तपाईँलाई धन्यवाद होस्, किनकि यो बिजी व्यस्तले चाहिँ स्वर्गको ढोकाहरू हाम्रो खुलेको होस्, नर्कको ढोकाहरू हाम्रो बन्द होस्, हामी हुन्छ। जतिजना धेरैजना लाइभमा आइदिनु भयो, तपाईँको दासहरू दासहरू ताली बजाएर म धन्यवाद दिन्छु, एकदम वेलकम छ, स्वागत छ, निन्द्रा नभनिकन होइन। 12:20 भइसकिसक्यो रातको नेपालको, कतिजना सुत्नु भएको छ नेपालमा बस्नुहुने, विदेशमा बस्नुहुने त अब दिन रात उजेल हुन्छ, रात काटे पनि थाहा पाइँदैन, म पनि त्यहाँ 2:30 सुत्दिनँ त्यहाँ साउदीमा आउँदाखेरि होइन, तर नेपालमा भन्दा मध्य रात भइसकेको छ नि त होइन। हाम्रो कविता बहिनी सुत्नु भएको छैन, काठमाडौँबाट हुनुहुन्छ, गता गताबाट हुनुहुन्छ पनि है, पुलिसले धेरै धन्यवाद आशिष दिनुभएको सबैजना नै, यो अनिदो पनि पब्लिकको दशंसै होस् हामी, हाम्रो प्रभु अलिकति यति अनि खुसी हुनुभएको होस् है। आज धेरै दिन पछाडि म यसरी रातिको 12 बजी लाइफमा आउन पाएँ, आज पानी परेन अनि बत्ती पनि गएन, त्यसले गर्दा पहिला ताली बजाएर धन्यवाद दिनुपर्छ कि, कस्तो साह्रो आफूलाई अगाई हुन्छ प्रभुले, र आफूलाई पनि कस्तो लाइफमा मन्दा पनि अब हुँदैन, किन पानी परेको कारणले गर्दा, त्यो टिनको घर छ नि त, त्यो टिनको घरले गर्दा डर त माथिमा आवाज आउँछ, म बोलेको केही पनि सुनिँदैन, बत्ती त छ, वाइफाई पनि छ, तर के भयो पानीको डिस्टर्बले गर्दा अनि बोल्न पाइँदैन होइन। फेरि पानी परेको छैन, अब टिन त बज्दैन नि, तर फेरि वाइफाई नै छैन, फेरि बत्ती नै छैन, एउटा एउटा समस्या हुने कि, तर जे होस् प्रभुले हामी ताली बजाएर धन्यवाद दिनुपर्छ होइन। उहाँको इच्छा नै रहोस् म भन्छु, म प्रभुलाई म गनगन गर्दिनँ प्रभु, इच्छा नै होस्, शीतल बनाउनु भएको छ, आज 3-4 दिन पानी नष्ट पलाउनु भयो, शीतल बनाउनु भएको छ, नत्र भने पसिना कतिचोटि कपडा फेर्नुपर्छ, नातिलाई बोकेर हिँड्दा हिँड्दा गर्मीले घामले अम्किँदा हम्किँदै बत्तीको अपकर्ष गर्छ, तर हम्किनु परेको छैन, पसिना बगाउनु परेको छैन होइन। साँच्चीकै असार लागेछ, साँच्चीकै बर्खा लागेको जस्तो भइरहेछ अहिले छैन, परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, अब हामी
बाकीसँग हामी प्रार्थनामा जाउँ। हाम्रो विषय सबैलाई थाहा छ, हामी जोरदारले हामी प्रार्थना गर्दैछौँ नि भन्ने मलाई आशा लागेको छ। 60 जनाको विषयहरू होइन, अनि संसारको विषयहरू, राष्ट्रको विषयहरू, देशको विषयहरू, विभिन्न रोगी बिमारीको विषयहरू र विभिन्न गरिबदुखीको विषयहरू छ, धेरै विषयहरू छ के भन्दै लाँदा यो मुख त कति बोल्छ हौ कुनै बेला त घरिबाट यो मुख जिब्रो नलाग्ने पनि हुन्छ मेरो त, त्यो बोले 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 गरेर होला नि त होइन। तर परमेश्वरलाई धेरै धन्यवाद होस् यो सबै कुराले। हुन्छ, हामी प्रार्थना गरौँ, ठुलो प्रार्थना गरौँ। आजको वचनहरू चाहिँ हामी जिउन सकौँ है, उहाँको वचनले भन्नु पऱ्यो होइन, विश्वासीको सुरक्षा भनेर होइन। जब हामी प्रार्थना गर्छौँ हामी सुरक्षामा रहन्छौँ। हामी हालेलुया जिउँदो निजीवी मेरो अब्बा पिता, हामी हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउँछौँ। भवर यस गरी विशेष गरी हामी प्रार्थना गर्छौँ, आज 12 दिनमा हामीलाई डोराउनु भएको छ। अब प्रवासमा प्रभु यस 21 दिनको 60 जनाको जीवन परिवार आत्मा प्राण छ सबै मण्डली परिवार तपाईँहरू अर्पण गर्नुहोस् प्रभु, र देशलाई राष्ट्रलाई प्रभु अर्पण गर्छौँ, र हरेक रोग बिमारी अर्पण गर्छौँ प्रभु, हरेक समस्या तपाईँ वेदीमा अर्पण गर्छौँ प्रभु यस 21 दिनको प्रवासभरिमा हामी शक्तिशाली जाति बन्न सकौँ प्रभु, हरेक हाम्रो पापहरू क्षमा गरिकन हामी अब आत्मा र शरीरको रोगहरू निको हुनको लागि हजुर सहायता बिन्ती प्रार्थना गर्छौँ प्रभु। र हामी लिने कारो व्यवहार मिलाउनु पर्ने चाहिँ सबै मिल्न सक्यौँ प्रार्थना गर्छौँ, आर्थिक भक्ति जुट्न सक्यौँ प्रार्थना गर्छौँ, रोजगारको ढोकाहरू खोलि चाहिँ प्रार्थना गर्छौँ प्रभु। आज धेरै बेरोजगारी हुनुहुन्छ, रोजगारको ढोका खोलिदिने चाहिँ प्रार्थना गर्छौँ, कहिले नमिले कामहरू मिल्न सकोस् प्रार्थना गर्छौँ। यीशुको रगतमा यीशुको नाममा जति पनि विकासहरू हुँदैछ प्रभु अझै विकास हुनुपर्छ, उहाँहरू परिश्रम गर्नेहरूलाई प्रशस्त स्वर्गबाट आशीर्वाद दिने प्रार्थना गर्छु। होली लाखारन्दारालाबारन्दारालाबा सच्छर बान छच्छा पर छाला बालाका हिथाला बाला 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 सान्दारा माखोरी बाबा माखिङ माई माई मासे मामा ओछी मामा मालाखिङ आइसा मामा खरापा ताता ता होरिथाला बाला बाला से हिरान्दाला बान्दिला बासे आरिन्दाला लाखारिन्दाला बा सन्जा बाछे छाबी जाबारी फारा बारा सन्दाराखो होरिन्दाला बारा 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 स्यातारा हि थेरेले बेन्देरे लखामा माछे फाइ फाइ साई मामा छन्छ छ छोछिरा बाजुरा बाला बाला साला बासान हि थाला बाला बाला सान रुसेवाको पालो टाँगिँदै गर्छु प्रार्थना गर्छु। पूर्व पश्चिम उत्तर दक्षिणे प्रभु मेचीदेखि महाकालीसम्म सारा संसारसम्म प्रभु तपाईँको महान महान काम हुन सकोस् प्रभु, आश्चर्य काम हुन सकोस् प्रभु, मिरकल काम हुन सकोस् प्रार्थना गर्छौँ। हरेक दाजुभाइ दिदी मेरा प्रभु सम्हाल्ने प्रार्थना गर्छौँ, हरेकलाई अब गर्भवती फल फलाउनु पुगेछौँ, आज सन्तान दिन सब हरेकलाई प्रार्थना छ, आज गर्भवतीलाई प्रभु डेलिभरी नर्मल हुन सक्ने प्रार्थना अनुरोध छ। यीशुको रगतमा यीशुको शक्ति बान्दा छौँ, यी मारा खाबासा ती मेन्टल र चङ्गाइ हुन सक्नु विभिन्न रुवा निको पार्न सक्छ तपाईँमा छ, म प्रार्थना गर्नेछु। हाबा र खामा छ ब्याकसाइड भएको फर्केर आउनुभयो तपाईँ राज्यमा, फेरि पनि उहाँको जीवनमा हजुरले राज्य गर्ने प्रार्थना गर्छु। यीशु राजा हाली लुया राती लाबा सेन्देरे खेलिन्दा लाबासे आइसा खारा लाबा रा साफा रा सान्दा राखा हो भन बनाउनको लागि आर्थिक भक्ति जुट्न सकौँ प्रार्थना गर्छौँ। जतिले मुठी खोल्नु भए प्रभु हृदयदेखि तपाईँलाई दिनुभएको भेटहरू उहाँको जीवन परिवारमा सदा सदा स्वर्गीय आशिष स्वर्गीय शान्ति स्वर्गीय जीवन स्वर्गीय मेलमिलाप स्वर्गीय आनन्द रहोस् स्वर्गीय सुरक्षा रहोस् बिन्ती अनुरोध छ। हालेलुया पवित्र आत्मा हुर्री आउनुहोस् हजुरले हरेकलाई गाड बिन्ती अनुरोध छन्। ओ मिमा बासा खाबासान जतिले भाकल गर्नुभएको भेषु त्यो भाकल पुरा गर्नको लागि पनि पवित्र आत्माले जुट्टाउनु भएको छ भेषु अगुवाई गर्ने प्रार्थना अनुरोध छ। प्रभु धन्यवाद छ दुधामिति बालाघरलाई तपाईँले सम्हाल्नु पर्नेछु, फेरि सुईहरू लगाउनु पर्नेछ, तपाईँले सम्हाल्नु सहायता बिन्ती अनुरोध छ प्रभु। अनि जवानजना सम्हाल्नु होला, वृद्धामालाई सम्हाल्नु बिन्ती प्रार्थना छ प्रभु। धन्यवाद आउने शनिबार अङ्कल गोर्छन् प्रभु, हामी सबैजना इमान्दारी नसकौँ, देशले जति नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हरेकको साथमा हजुर रहने बिन्ती गर्छौँ प्रभु। पवित्र आत्मा एकदमै भर्नुहोस् हामीलाई, पवित्र आत्माको उपस्थिति दिनुहोस् सबै यसो, र अगुवाई पनि गर्ने बिन्ती प्रार्थना छ। धन्यवाद। म धेरैको 12:30 बजे भइसकेको समय राखेको म हजुरको वेदीमा राख्दछु, अब ढल्किन्छु प्रभु, मलाई मिठो निन्द्रा उदाको दर्शन दिनुहोस् प्रभु। भोलि बिहान सबैले 3 बजे 4 बजे उठेर प्रार्थना गर्न सकौँ प्रभुमै बिन्ती प्रार्थना गर्नेछु। धन्यवाद छ, धन्यवाद। मौसम असर दिनुभएको चाहिँ प्रार्थना गर्नेछौँ प्रभु, धन्यवाद छ। अन्तर बिन्ती प्रार्थनालाई म हजुर शरणमा राख्दै बाँकी सैनिक जीवन आफ्ना प्राण शरी नै हजुरको वेदीमा राख्दछु। विश्व सारा संसार मण्डली परिवार हरेक व्यक्ति मान्छेलाई प्रवेश हुन् लिन सजिलै पनि बिन्ती चढाउँछु।
आशिष माग्छुन्, सुरक्षा माग्छु, जीवन माग्छु, परिवर्तन माग्छु र मेलमिलाप माग्छु र रोगी बिरामी निको होस् भनी घोषणा पनि गर्दछु। जिउँदै सूर्य नाम आमेन। हालेलुया हालेलुया। फेरि पनि सर्वोच्च परमेश्वरलाई धन्यवाद, साथै सम्पूर्ण मण्डली परिवारलाई जय मसीह छ। प्रभुले आशिष दिनुभएको सम्पूर्णलाई आमेन।